जादू आयो जादू हो जादू आयो जादू जादू आयो जादू हो जादू आयो जादू। नमस्कार, म रमेश कुमार महतो तपाईहरुको सामुन्नेमा पुनः सूत्र प्रयोगको क्लासमा उपस्थित भएको छु। सबभन्दा पहिला म हजुरहरुको सामुन्नेमा एउटा सामान्य जादू देखाउन जादू देखाएर सम्पूर्ण दर्शकहरुको विद्यार्थी भाइबहिनीहरुको मनलाई केन्द्रित गर्ने काम चाहिँ गर्न खोजेको हो। त्यसपछि हाम्रो सूत्रको प्रयोग त छदै छ। यो यो भाँडो बडो अजीबको भाँडो छ, तुरुन्तै खान्छ आ तुरुन्तै ओकलिन्छ ओकलदिन्छ, तुरुन्तै हराउँछ आ तुरुन्तै पाउँछ। अब हेर्नुहोस् तपाईहरुको सामुन्नेमा मजाले हेर्नु होला, मजाले हेर्नु होला। खाली आयो बल हो, एउटा सानो बल हो, यो सानो बल हो आ यो खाली छ। अब यो बल लाई मैले के गरे, यो खाली भाँडो यही छ आ यो बल लाई हेर्दै गर्नुस्, केही मैले चटकमटक गरे छैन। यो मैले यहाँ राखी हाले, यो भाँडो यहाँ छ खाली छ, यो पनि खाली यो पनि खाली, दुईटै खाली। अब बन्द गर्दिए मैले, फेरि बन्द गर्ने, यहाँ केही गरे छैन, तपाईहरुको सामुन्नेमा छ। मैले त्यो भित्रको जुन सेतो बल थियो त्यो चाहिँ गोजीमा राखेको प्रष्टै छ, यहाँ तपाईको फेरि म देखाइदिन्छु, यो पुरै खाली छ, दुईटै खाली छ, यहाँ मैले राखदिए। अब यसलाई मैले यो गोजीमा भएको बल यहाँ आइजा भनेर भन्ने हो भने आइहाल्छ नि, भित्र आइहाल्छ। ल छुटकाली कलकत्ते वाली मेरा वचन जाएन, खाली यो गोजीमा भएको बल यो भित्र हाली, गोजीमा भएको बल भित्र हाली छुट काली कल का। आहा हा ल आई जा भित्र आई जा लानुस, गोजी भित्र को बल यहाँ आई हाले छक छैन, तपाईहरुको सामुन्नेमा छ, यहाँ खाली छ, फेरि यो बल ग्याप भइजा, फेरि यो बल हराइ जा भनेर भन्ने हो भने फेरि हराइ गयो, हराइ गयो फेरि हरायो, आ फेरि आइजा भन्ने हो भने फेरि आइजा, फेरि आइगयो। हो यो हो हातको सफाई, मैले अघि नै भनिसकेका छु, तपाईँहरू पनि गर्न सक्नुहुन्छ यो, तर यसको लागि साबुनले ननुहाइकन भोकै पेटमा सम्पर्कमा आउनुभयो भने म ग्यारेन्टी साथ सिकाइदिन्छु यो कुराहरू। अब म विषयवस्तुतिर जान्छु, हस्त हेरौँ। हाम्रो जम्मा यो सूत्रको प्रयोग जुन छ नि आठवटा हुन्छ भनेर भनेको थिएँ मैले, जसमध्ये पाँचवटा हामी पढिसक्यौँ। छैठौँ नम्बरमा ए प्लस बी को हल क्यू, ए क्यू प्लस थ्री, यहाँ यो ए हो त, ए क्यू प्लस थ्री ए स्क्वायर, एकचोटि एसको स्क्वायर बी, अर्को चोटि एसको स्क्वायर अनि ए, अनि यो बी को क्यू, सबै त्यही हो। यसमा के छ, ए माइनस बी को हल क्यू भनेको यहाँ जे छ त्यसको क्यू माइनस थ्री, यहाँ जे छ त्यसको स्क्वायर आयो जस्ताको त्यस्तै, प्लस थ्री यहाँ जे छ जस्ताको त्यस्तै, अनि बी को ए स्क्वायर बी अनि यो एबी स्क्वायर, एबी स्क्वायर माइनस बी क्यू। त्यस्तै यसमा यसमा एकचोटि ए को स्क्वायर बी को छैन, ए को छैन बी को स्क्वायर, यति मात्रै हामीले ख्याल गर्ने हो भने हामीलाई पुग्छ ए क्यू ए माइनस बी को हल क्यू र ए प्लस बी को हल क्यू को फर्मुला चाहिँ हामीले कम्प्लिट गर्नुपर्छ। अब कसैले भन्ला यो हुन्छ कसरी, यो त सूत्र भयो, अब यो हुन्छ कसरी, यसलाई गरेर देखाउनु पर्यो भने जस्तै ए प्लस बी को हल क्यू, यसको अर्थ भयो तीनवटा ए प्लस बी, ए प्लस बी आ ए प्लस बी को हल स्क्वायर, यो दुईटा अनि यो एउटा, जम्मा तीनवटा। अब ए प्लस बी यसको सूत्र के त, ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर, हामी पढिसकेका छौँ पहिला कक्षामा, ए प्लस बी को हल स्क्वायर, ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर। अब
कोस्ट इन्टु कोस्टको गुणन गर्न सिकाइसकेछ मैले। पहिला यो ए लेख्ने अनि यो पुरै कोस्ट सार्ने, ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर, फेरि यहाँको यो प्लस बी लेख्ने अनि यो पुरै कोस्ट लेख्ने, ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर। अब यसलाई गुणन गर्ने, ए र ए ए क्यू प्लस यसले यसलाई टू ए स्क्वायर बी, यसले यसलाई ए बी स्क्वायर प्लस यसले यसलाई ए स्क्वायर बी, फेरि यसले यसलाई टू ए बी स्क्वायर, फेरि यसले यसलाई बी क्यू। अब ए क्यू ए टू ए स्क्वायर बी र ए स्क्वायर बी जोडेर कति भयो, थ्री ए स्क्वायर बी। एबी स्क्वायर र टू एबी स्क्वायर जोडेर कति भयो, थ्री एबी स्क्वायर आ प्लस बी क्यू। यसरी ए प्लस बी को हल क्यूको सूत्र कति हुन्छ, ए क्यू प्लस थ्री ए स्क्वायर बी प्लस थ्री एबी स्क्वायर प्लस बी क्यू। कसरी हुन्छ त, यसरी हुन्छ, गरेर सिकाउनु पर्छ, हामीले गर्नुपर्छ, उसलाई गर्न लगाउनु पर्छ, अक्षर फेरेर दिनुपर्छ। ए प्लस बीको हल क्यूको गर्ने बित्तिकै एक्स प्लस वाईको हल क्यू, बी प्लस सीको हल क्यू, सी प्लस डीको हल क्यू, अक्षर फेरेर उनीहरूलाई गर्न लगाउनु पर्छ कि प्र्याक्टिस बढ्छ। यो दिमाग भनेको खेत हो, खेतलाई जति जोत्यो माटो त्यति मलिलो हुन्छ, माटो जति मलिलो भयो बाली उति राम्रो लाग्छ। त्यस्तै यो खेत हो, यसलाई जति जोत्यो जति काम गर्यो जति राम्रो गर्यो यो पातलो हुन्छ, दिमाग पातलो हुन्छ, दिमागको काम सजिलो हुन्छ राम्रो हुन्छ, हामीलाई धेरै जान्ने कुराकानीहरू हामी जान्नेतर्फ गइहाल्छौँ। त्यसकारण दिमागलाई राम्रो कामतर्फ चाहिँ ढाल्नुपर्छ, राम्रो कामतिर चाहिँ लगाउनुपर्छ, नराम्रो काम कुरो त होइन। त्यस्तै यसलाई पनि एकचोटि देखाइदिउँ, ए माइनस बीको हल क्यू कसरी यति हुन्छ, हुन्छ कि हुँदैन। ए माइनस बीको हल क्यू भनेको ए माइनस बी तिनवटा, दुईवटा यो भयो एउटा यो भयो, तिनवटा भयो। ए माइनस बी यसको सूत्र के त, ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर, हामी पहिलाको कक्षामा सिकिसकेका छौँ। अब कोस्ट इन्टु कोस्टको गुणन भर्खर सिकाएको, पहिला यो लेख्ने अनि यो पुरै कोस्ट, ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर लेख्ने अनि यो लेख्ने अनि फेरि पुरै कोस्ट लेख्ने, ए स्क्वायर माइनस टू ए बी अनि प्लस बी स्क्वायर लेख्ने, गुणन गर्ने, ए क्यू माइनस टू ए स्क्वायर बी प्लस एबी स्क्वायर, यसले यसलाई यति, यसले यसलाई यति, यसले यसलाई यति, माइनस यो भइगयो ए स्क्वायर बी, माइनस माइनस प्लस टू ए बी स्क्वायर, माइनस प्लस माइनस बी क्यू। अब ए क्यू टू ए स्क्वायर बी ए स्क्वायर बी, माइनस माइनस जोडिन्छ त माइनस थ्री ए स्क्वायर बी, यो टू ए बी स्क्वायर एबी स्क्वायर जोडेर प्लस प्लस जोडिन्छ प्लस थ्री एबी स्क्वायर माइनस बी क्यू। ए माइनस बीको हल क्यू कति, ए क्यू माइनस थ्री ए स्क्वायर बी प्लस थ्री एबी स्क्वायर माइनस बी क्यू। कसरी त, यसरी यसरी हामीले उसलाई ए माइनस बीको हल क्यू यसरी गर्न लगाउने, बी माइनस सीको हल क्यू, सी माइनस बीको हल क्यू, एक्स माइनस वाईको हल क्यू, क माइनस खको हल क्यू, यसरी हामीले गर्न लगाउने हो भने, गरेर देखाउने हो भने विद्यार्थीलाई गडबड हुने चान्सै होइन, सूत्र पुरै कम्प्लिट हुन्छ, घोकिराख्नु पर्दैन। यसरी हामीले यो कुरालाई सिकाउनु पर्छ। अब यसमा अक्षरलाई फेरेर कसरी हुन्छ त, अङ्क र अक्षर सँगसँगै राखेर कसरी हुन्छ त, त्यसको बारेमा हामीले सिकाउनु पर्छ। जस्तै 2x प्लस 3y को हल क्यू हामीले के भन्छौँ, ए क्यू प्लस 3 ए स्क्वायर भनेको अर्थ 2x को स्क्वायर, ए स्क्वायर बी यो
AQ plus 3, यहाँ यो जति छ त्यतिको स्क्वायर plus B, A square B, plus 3 AB square, B square, plus BQ. हेरौँ त यहाँ जसरी A plus B को whole Q बराबर A square, यहाँ जति छ त्यसको square, Q, यहाँ जति छ त्यसको Q plus 3, यो square, आ यो square छैन, plus 3 यो स्क्वायर छैन यो स्क्वायर छ अब bq त्यस्तै छ यहाँ यहाँ जति छ त्यति राख्दै जाने हो aq plus 3 a स्क्वायर b plus 3 ab स्क्वायर plus bq अब यो एक लाइन बढ्छ 2x को हल q 2 को q 8x q plus यो कति हुन्छ यसलाई राम्रो सिकाउने हो भने फेरि एक लाइन बढ्छ 3 into 2x को स्क्वायर भयो 4x स्क्वायर into 3y 3 into 2x into यो कति हो त 9y स्क्वायर प्लस यो भएको 3 3 9 3 27y क्यूब अब यो चाहिँ गुणन हो यहाँ चाहिँ गुणन हो into गर्दाखेरि फेरि अर्को अर्थ आउला अब यो कति हो त फेरि 8x क्यूब प्लस 4 3 12 12 3 36 x स्क्वायर y प्लस 3x² - 4y स्क्वायर को क्यू कुनै गाह्रो होइन सूत्रमा राख्ने हो यहाँ जति छ त्यो समझिदे हो यो त्यही हो त यहाँ जति छ त्यतिको क्यू त यहाँ जति छ त्यतिको क्यू 3x स्क्वायर को क्यू माइनस छ त माइनस सूत्रको 3 अब a स्क्वायर a छ यहाँ 3x को स्क्वायर भनेको a भयो त a स्क्वायर b 4y स्क्वायर प्लस 3 यो जस्ता को तस्तै अनि यो 4y स्क्वायर को होल स्क्वायर भयो 3a स्क्वायर b 3ab स्क्वायर अनि माइनस bq त b कति छ 4y स्क्वायर को q यहाँ यो माइनस यहाँ लेखेको हो अब हामीले यसलाई बढाइदिउँ 3x स्क्वायर को हल q q कति हुन्छ त q को 3 को q हुन्छ 27 र x स्क्वायर को q हुन्छ 6 माइनस 3 into यो कति हुन्छ 3x को स्क्वायर हुन्छ 9x टु दि पावर 4 into 4y स्क्वायर प्लस यो भइगयो 3 into यो भइगयो 3x q three a square b three a square भयो यो square हो अनि यो यसको square four हटाउने यसलाई four y square को कति भइगयो 16 y four अनि minus यो चार चौको सोह्र चौको 64 y को power मा 3 2 6 एक लाइन अझ पर्छ 27x 6 माइनस अब 9 चौको 36 दिया 108 x 4 y स्क्वायर प्लस अब 16 3 3 9 16 नमा 44 से 144 x स्क्वायर y 4 माइनस यो कति भइगयो 60 y 6 अब यो यसमा स्क्वायर छ यसमा छैन मतलब डबल भएको त्यस्तै अब हामीले यस्तै गरेर विभिन्न किसिमका यहाँको नम्बरहरु र लेटरहरु चेन्ज गरेर पावरलाई चेन्ज गरेर सिकाउने हो गर्न लगाउने हो र गरेर देखाउने हो भने हामीलाई बुकतिर जानु पर्छ सिस्टम हो के अलजेब्राको सिस्टममा जाने हो भने र पछि बुकमा लगाइदिने नि ल तिम्रो बुक को पेज नम्बर यतिमा यस्तोमा यो कुरा छ है यसलाई यसरी गर है भनेर भन्दाखेरि भइगयो
भनाईको अर्थ सूत्रलाई हामीले के गर्छौँ भने घोकाउने काम गर्छौँ, यो कहिले पनि गर्नु हुँदैन। गरेर देखाउने, गर्न लगाउने, गरेर देखाउने, गर्न लगाउने, घोकाउने काम चाहिँ गर्नु हुँदैन। गर्दा गर्दै आफसे आफ कम्प्लिट चाहिँ भइहाल्छ यी सूत्रहरू। त हामी जम्मा आठवटा सूत्रमध्ये छ सातवटा सूत्रको बारेमा पढिसक्यौँ, अब एउटा सूत्र मात्रै बाँकी छ, त्यो सूत्र पनि म पढाउने छु, त्यसको कसरी हुन्छ त्यो प्रमाणित गरेर देखाउने छु। यसरी सबैजनाले गर्दै गर्नुभयो भने र विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भने भित्री इच्छाबाट पढ्ने मनसाई लिएर आउनुहोस्, पक्कै सिक्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, म्याथ पक्कै सजिलो हुन्छ। म अनुरोध गरेँ, म यो मेरा भिडियोहरू हेर्ने सम्पूर्णसँग अनुरोध गरेँ कि तपाईँहरूको छरछिमेकीमा कतै यताउति दायाँमा कोही छ भने उहाँलाई यो युट्युबमा गएर रमेश महतो सर्च गरेर गणित सम्बन्धी समस्यालाई सजिलो बनाउनको लागि यी भिडियोहरू हेर्नको लागि चाहिँ भन्नुहोला भन्ने भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।